गणतन्त्र जिन्दाबाद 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 तपाईले भन्नुभयो जनताले चाहेको जनताले मानेको व्यक्ति जस्तै ज्ञानेन्द्र साई हैन हैन तपाई फेरि एउटा व्यक्तिको नाम नलिनुस् न को साई को नसाई को के भनेर जाति यतातिर नजानुस् व्यक्तिको नाम नलिनुस् त्यो सडकबाट निस्किन्छ नेता भनेको हो त्यस्तो व्यक्तित्वला खोजिराखेको छ तपाईं एउटा दुर्गन्धित मान्छेहरुको नाम लिएर तपाईको क्यामेराला दूषित नगराउनुस् न यो नेपालमा तपाईको चाहिँ एउटा विश्वमै एकमात्र विश्वको हिन्दू राष्ट्र नेपाल भन्ने थियो त्यो कुन नेपालीलाई सोधियो इनहरुले विदेशीहरुको चाहिँ परिचालनमा दबाबमा प्रभावमा जसरी इनहरुले चाहिँ देश देशका एजेन्डाहरु लागू गरे त्यो एजेन्डाले यो मुलुक को चाहिँ तपाईको चाहिँ यो मुलुकको चाहिँ पहिचान यो मुलुकको अस्तित्व संकटमा आयो विदेशीका एजेन्डाहरुबाट प्रधानमन्त्री नेपालको हैन विदेशीको प्रधानमन्त्री भएर बस्नु भएको त्यसकारणले अहिले शब्दहरु बोलिरहनु भएको छ यी भूमिलाई फिर्ता गराउन सके भने ऊ इतिहासको राम्रो कलंकित प्रधानमन्त्री हुनेछ यदि त्यो पनि गर्न सकेन भने यो देशको सबभन्दा फर्स्ट इन एन्ड लास्ट इन प्रधानमन्त्री अब हुन्छ भन्ने मेरो मनसायका साथ नेपाली मौलिकता सुहाउँदो व्यवस्था हुनुपर्छ भन्ने मनसायका साथ यो जमात यहाँनेरि आएको छ र यहाँनेरि उपस्थित भएको यो जमात केही होला सानो होला तर यसलाई सानो कुरा समझेर चाहिँ नि हेपाप गर्ने र दमन गर्ने कोसिस गरियो भने यो आगोको झिल्कोले सिंहदरबारलाई लपेट्छ भन्ने म यहीँबाट सन्देश दिन चाहन्छु हैन त्यो समय भनेको चाहिँ यो पात्रो हेरेर यो ज्योतिषीय विद्या हेरेर यो चिना हेरेर आउने चीज हैन जनता जुन दिन सडकमा आउँछ त्यो दिन त दुई दिनमा सिद्धिन्छ खेल यो त जनतालाई आह्वान गर्ने कुरा हो यो सुरुवात हो होइन त्यो त लाग्छ तिसौँ वर्ष लाग्छ पचासौँ वर्ष लाग्न सक्छ दसौँ वर्ष लाग्न सक्छ होइन जनता किन भड्किन्छ जनताले भड्किनु पर्ने कुरै छैन अन्यको अवस्थामा छैन जनताले एउटा आफूलाई लिडिङ गर्न सक्ने क्षमतावान व्यक्ति खोजिराखेको छ त्यो व्यक्ति पाउन साथ जनता सडकमा आउँछ र राष्ट्रवादी र राष्ट्रघातीको चिन्तामा दुई चिरा भएर जान्छ जनता र यी राष्ट्रघातीहरू जो शासन सत्तामा छन् जो बालुवाटारमा छन् जो सिंहदरबारमा छन् जो खुमलटारमा बस्छन् जो बुढा नीलकण्ठमा बस्छन् यी यस्ता राष्ट्रघातीहरूलाई जनताहरूले नाङ्गेझार बनाएर खेद्नेछन् तपाईँहरू त समयको कुर्नुहोस् न समयभन्दा अगाडि नजानुहोस् न भाग्यभन्दा ज्यादा समयभन्दा अगाडि त के पाइँदैन तपाईँले भन्नुभयो जनताले चाहेको जनताले मानेको व्यक्ति जस्तै ज्ञानेन्द्र साई होइन होइन तपाईँ फेरि एउटा व्यक्तिको नाम नलिनुहोस् न को साई को नसाई को के भनेर जाति यतातिर नजानुहोस् व्यक्तिको नाम नलिनु त्यो सडकबाट निस्किन्छ नेता भनेको हो त्यस्तो व्यक्तित्वलाई खोजिराखेको छ तपाईँ एउटा दुर्गन्धित मान्छेहरूको नाम लिएर तपाईँको क्यामेरालाई दूषित नगराउनुहोस् न त्यस कारणले गर्दाखेरि यहाँ राष्ट्रवादीहरूको होइन त्यो त वीरपनको पनि के भन्छ मान्छे छन् अब कोही नटवरलाललाई मान्छे मान्ने मान्छे पनि छन् अब फुलन देवीलाई आदर्श मान्नेहरू पनि छन् त्यस्तै कोही दुई चारजना भडुटेहरूलाई पनि मान्ने त हुन्छ नि त यो संसारमा महात्मा गान्धीलाई मान्ने मान्छे पनि छन् महात्मा गान्धीलाई मार्ने मान्छेलाई पनि मान्ने मान्छेहरू पनि छन् अथवा त संसारमा त मान्छे हुन्छ नि त एउटा झुन्ड हुन्छ त भेडाको पनि त कथान हुन्छ नि त त्यो भेडाको प्रधानसँग लागेर हुन्छ त तपाईँहरूले त्यस्तो प्रश्न गरेर हुन्छ त बुद्धिजीवीहरू बौद्धिक सर्कलका मान्छे कहाँ छन् युवाहरूको ढुकढुकी के हो युवाहरूको विचार के हो त्यतातिर लाग्नुहोस् न तपाईँहरूको क्यामेरालाई जो पाए त्यहीको नाम लिएर दुर्गन्धित नगर तपाईँहरूको मिडिया पनि फिएर जाला कुहिएर जाला है हस् धन्यवाद आइन्दादेखि त्यस्तो नाम नलिनु होला धन्यवाद मेरो सल्लाह र भूमिहरू मिचिएका छन् यी भूमिलाई फिर्ता गराउन सक्यो भने ऊ इतिहासको राम्रो कलङ्कित प्रधानमन्त्री हुनेछ यदि त्यो पनि गर्न सकेन भने यो देशको सबभन्दा फर्स्ट इन एन्ड लास्ट इन प्रधानमन्त्री अब हुन्छ भन्ने मेरो आकाङ्क्षा यो आज चाहिँ हामीहरूले गणतन्त्रको विरुद्धमा देशमा राजसत्ता किन आवश्यक छ भन्ने सन्दर्भमा हामीले यो र्याली निकालिरहेका छौँ यो त धेरै भयो त राजसत्ताको गणतन्त्रको विरोधमा ठिक हो हामीले त सुरुदेखि जब होइन हामीले त जतिखेर राजतन्त्र थियो गणतन्त्रको जुन चाहिँ नेताहरूले गणतन्त्रको विषयमा कुरा गरिरहेका थिए त्यतिखेर हामीले प्रतिवाद गरेका थियौँ तर यिनीहरू गणतन्त्रवादीहरू विदेशी शक्तिहरूसँग प्रभावित थिए विदेशी चाहिँ शक्तिबाट केन्द्रबाट चाहिँ पैसा ल्याएर खोलो बगाएका थिए जनतालाई विभिन्न चाहिँ आश्वासनहरू दिए लोकतन्त्रको धेरै मुरली बजाए जनताले हो कि भन्थानेर उनीहरूलाई साथ दिए तर आज जब उनीहरू सत्तामा पुगे सत्तामा पुगिसकेपछि उनीहरूले जनताको काम गर्न छोडे उनीहरू निजी स्वार्थमा सत्ता स्वार्थमा उनीहरू धनको लालचमा तपाईँको चाहिँ उनीहरूले चाहिँ जनता बिर्सिए जनता बिर्सेर आज जनताको देशको चाहिँ स्वाभिमान गौरव
पनि तपाईको चाहिँ आज चाहिँ तपाईको चाहिँ रसातलमा पुर्याएको अवस्था छ र आज तपाईको चाहिँ जनताहरु धन यो रोग लागेपछि त भोक महाभोक र महारोगको अवस्थामा छ यसले गर्दाखेरि जनताहरुले चाहिँ सर राज्यले हेर्न पनि कुरा हेरिराको छैन बिजुलिया टाइपको सरकार छ अरिङ्गालहरु पोस्ने काम भएको छ जनताहरु तपाईको चाहिँ पसिना काट्दै तपाईको आशु भगाउँदै जनताहरुलाई दलहरु दरालमा पर्ने त भएको नेताहरु तपाईको दरालमा पर्ने त भएको उनीहरुले चाहिँ नेताहरुलाई घृणा गरेको अवस्था छ र जनताहरु जो आलोचित थिए तपाईको जनताहरुलाई हामीले सत्य के हो तथ्य के हो बुझाउने हाम्रो कर्तव्य हो र आज हामीले त्यसकारण चाहिँ एउटा चाहिँ राष्ट्रिय शक्ति देशभक्तहरुको शक्ति सिर्जना गर्न पनि आजको आवश्यकता हो यति जनता सडकमा आएर परिवर्तन हुन्छ हैन सुरुवात त पहिलो पाइलाबाट हुन्छ नि कुनै पनि यात्राको सुरुवात पहिलो बात हुन्छ हैन हामीले धेरै वर्षदेखि गरिरहेको छौ र तपाईको अब तपाईको चाहिँ यी गणतन्त्रवादीहरुको कर्तुसहरु कर्तुतहरु आज सत्ताछुल्लो भएर सडकमा आएका छन् ती कर्तुतहरु जनता माझ पुर्याएर जनतालाई वास्तविक इनेरको अनुहार देखाएर जनतालाई सत्य के हो तथ्य के हो त्यसको मार्गमा ल्याउनु हाम्रो कर्तव्य हो त्यस सिलसिलामा हामीहरु त्यो प्रयासमा त्यो काममा त्यो कार्यमा हामी लागिरहेका छौ अनि बाटेबाट जे कुरा पनि बाटेबाट सम्भव हुन्छ त अब के हेर्नुस् के छ भन्नु होला भने हिजो इनेर कसरी आए हिजो नेपालमा राजतन्त्र थियो कुन चाहिँ जनतालाई सोधियो यो नेपालमा तपाईको चाहिँ एउटा विश्वमै एकमात्र विश्वको हिन्दू राष्ट्र नेपाल भन्ने थियो त्यो कुन नेपालीलाई सोधियो इनहरूले विदेशीहरूको चाहिँ परिचालनमा दबाबमा प्रभावमा उनीहरूले चाहिँ पकेटबाट चाहिँ तपाईको चाहिँ निकालेर चाहिँ नेपाली जनतापट्टि जबरजस्ती हाम्रो चाहिँ तपाईको मौलिकता विरुद्धमा हाम्रो मूल्य मान्यता विरुद्धमा जसरी इनहरूले चाहिँ देशका एजेन्डाहरू लागू गरे त्यो एजेन्डाले यो मुलुक को चाहिँ तपाईको चाहिँ यो मुलुकको चाहिँ पहिचान यो मुलुकको अस्तित्व संकटमा आयो यसले गर्दाखेरि नेपाली जनताले यो कुरा बुझ्न आवश्यक छ र नेपाली जनता सडकमा छैन नि त शस्त्र मात्र सडकमा छ त ठीक हो एकैचोटी जनता सडकमा आउँदैनन् जनताहरू आफ्नो आफ्नो काम गरिरहेका हुन्छन् तर यतिखेर राज्यले तपाईको कुशासन र तपाईको चाहिँ भ्रष्टाचार ज्यादै गरेको हुनाले जनता बोल्न कर लाग्यो जनता सडकमा आउन कर लाग्यो त्यसैको सुरुवात हो यो यसलाई तपाईले पहिलो पाइला मान्नुस् अब केही दिनमा विभिन्न सर्वेक्षणहरूले देखाइरहेको छ बहुसङ्ख्यक जनताहरूले व्यवस्था परिवर्तन सत्ता परिवर्तन खोजेका छन् र त्यसैको तपाईँको अगुवाई हामीहरू गरिरहेका छौँ के दिनु जसले सत्यता बोल्छ त्यही माथि खनिन्छ होइन जसले राम्रो काम गर्छ त्यसलाई नराम्रो तर वास्तवमा के हो भने मैले पुर्खौँदेखि नै चलिआएको शब्द चाहिँ कुरा चाहिँ के रह्यो भन्दाखेरि जसले राम्रो काम गर्न खोज्दैछ त्यसलाई विश्वास छैन होइन जनतालाई भेडा बनाउनु पर्ने रहेछ भनेर अहिले मैले बुझेँ क्या ठुलो आश्वासन दिएपछि मात्र जनताहरू आकर्षित हुने रहेछ हामीप्रति तर हामीले त यथार्थ बोलेका छौँ त्यही पनि यथार्थ बोल्दा बोल्दै पनि गाली गर्नुहुने होइन मलाई सम्पूर्ण भनौँ न विभिन्न तथानामा गाली गर्नुहुने सपोर्ट त मेरो आत्मसम्मान छ र त्यस साथसाथै होइन सपोर्ट गर्नुहुनेलाई पनि हार्दिक धन्यवाद र मलाई विशेष त तथा नामले गाली गर्नुहुने सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई पनि हार्दिक नमन गर्न चाहन्छु मलाई लाग्दैन किनकि म यथार्थको कुरा गरिरहेको छु यथार्थमा व्यर्थ होइन लाग्दैन किन देश बचाउनको निमित्त नदुखाएको टाउको होइन अझै दुखेको टाउको पनि फोरेर होइन मेरो टाउको पनि फोरेर म हिँड्न देश बचाउनु निमित्त म सदैव तयार रहनेछु अब आजको यो तपाईँको भेला छ यो भेला के हो अहिले तपाईँहरू चारको तृतीय पार्टीमा हुनुहुन्छ बताइदिनु यो वास्तवमा भन्यो भने यो स्वतन्त्र युवाद्वारा गरिएको यो ऱ्याली हो यो ऱ्यालीलाई गएर हामी चाबेल चोकमा तपाईँको कोर सभामा परिणत गर्छौँ र आज विशुद्ध भन्यो भने देशमा लादिएको एनसिसी देशमा भएका भ्रष्टाचारको गतिविधि देशमा भएको लुटतन्त्र देशमा भएको विभिन्न अत्याचार विभिन्न किसिमका मुद्दाहरूलाई हामीले अगाडि बढाउने कोसिस गरेका छौँ र तसर्थ मूल रूपमा भन्यो भने आज विशेष त देशमा राजा नभएको अवस्थामा गर्दाखेरि आज यस्तो अवस्थामा यस्तो बिगराल पर्ने अवस्थामा नेपाली जनताहरू पनि होइन कोरोनाको महामारीको कारणले गर्दाखेरि एक थरी नेपाली जनताहरू मरिरहेका छ भने अर्को थरी जनताहरू पीडामा बसेर आत्महत्या गर्ने सबभन्दा कोरोनाको मृत्युभन्दा पनि आत्महत्या गर्ने नेपाली जनताहरू धेरै भए त्यसको निमित्त हामी खबरदारी सभाको आयोजना गरिरहेका हौँ तपाईँहरू राजावादी व्यक्तिहरू यहाँ जम्मा भइरहँदाखेरि राजा फेरि फर्किनुपर्छ भनेर
विशुद्ध रूपमा भन्यो भने हामी व्यवस्था परिवर्तन हो, व्यवस्थालाई नै परिवर्तन गरेर व्यवस्थाले गर्दाखेरि आज यो देशमा जति पनि भ्रष्टाचार भएका छन् यही व्यवस्थाले गर्दाखेरि आज देशमा लोकतन्त्र मचाएको छ, यही व्यवस्थाले गर्दाखेरि आज कैयौँ नेपाली जनताहरू आत्महत्या गर्ने बाध्य भएका छन्। तसर्थ हामी व्यवस्थाको परिवर्तनको निमित्त हामी नेपालमा अभिभावकको रूपमा राष्ट्रता राख्ने र कार्यकारी प्रधानमन्त्रीको रूपमा युवा पुस्तालाई अगाडि बढाएर देश चलाउनु पर्छ भन्ने हाम्रो आग्रह र विनम्रपूर्वक सम्पूर्ण नेपाली जनताहरूलाई आह्वान मान्छ। विदेशी दलाल होसियार, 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 हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ, राजतन्त्र जिन्दाबाद, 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 राजतन्त्र जिन्दाबाद, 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 एमसीसी खारेज गर, खारेज गर, खारेज गर, एमसीसी खारेज गर, खारेज गर, खारेज गर, एमसीसी खारेज गर, खारेज गर, खारेज गर, हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ, राजा ल्याउँछौ देश बताउँछौ, राजा ल्याउँछौ देश बताउँछौ, देश बताउँछौ, देश बताउँछौ, मेची महाकाली अल्लाह छ, राजा ल्याउने सल्लाह छ, मेची महाकाली अल्लाह छ, राजा ल्याउने सल्लाह छ, हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ, राजतन्त्र जिन्दाबाद, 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 राजतन्त्र जिन्दाबाद, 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 एमसीसी खारेज गर, खारेज गर, खारेज गर, एमसीसी खारेज गर, खारेज गर, खारेज गर, हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो, राजतन्त्र जिन्दाबाद, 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 हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ, पाइँदैन, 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 पाइँदैन।